नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित। संसदलाई प्रभावकारी बनाउन सभामुखद्वारा सर्वदलीय बैठक आह्वान। संसदीय मर्यादा विपरीतका गतिविधि नगर्न आफ्ना सांसदलाई एमाले अध्यक्ष ओलीको निर्देशन। प्रतिस्थापन विधेयकले सत्ता गठबन्धनमै फुट ल्याउने दाबी। एमसीसीलाई लिएर राजनीतिक दलहरू नै अन्योलमा। सम्झौता जस्ताको तस्तै पास गर्नु नहुने विज्ञको जिकिर। 18 महिनापछि बंगलादेशमा खुल्यो विद्यालय। लामो समयपछि विद्यालयमा भेट हुँदा विद्यार्थीहरू खुसी। र नेपाली राष्ट्रिय महिला फुटबल टोली र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा सकियो। जनता समाचारमा अब पूरा समाचार। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित अवरोध गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। आइतबार नै बसेको दोस्रो बैठकमा पनि प्रतिपक्षी दल एमालेका सांसदहरूले नाराबाजी गरिरहेपछि सभामुख अग्निप्रसाद सापकोटाले अर्को बैठक भाद्र 29 गते मंगलबार दिउँसो 1 बजे बस्ने जानकारी दिँदै बैठक स्थगित गर्नुभएको हो। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। सभामुख सापकोटाले करोडौं जनताको आवाजको प्रतिनिधित्व गर्ने संसद चल्नुपर्नेमा जोड दिँदै आफूले संविधान, नियम, कानून अनुसार नै अगाडि बढ्ने मूल्य मान्यता भएको बताउनु भएको थियो। उहाँले समन्वय र समझदारी गरी वाद विवादलाई संवादमा पुर्याउनु पर्ने बताउँदै संवादमा आउन प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई पटक पटक आग्रह गरे पनि नाराबाजी नरोकिएपछि आगामी बैठक मंगलबार बस्ने बताउनु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसदको काम कारवाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन सर्वदलीय बैठक बोलाउनु भएको छ। सोमबार दिउँसो 2:30 मा नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा सर्वदलीय बैठक बोलाइएको सभामुख सापकोटाका संचारविज्ञ श्रीधर नेउपानेले जानकारी दिनुभयो। बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। आज पनि एमालेको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। बैठकलाई पुनः सञ्चालन गर्न सभामुख सापकोटाले आजै एमाले प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीसँग छलफल गर्नुभएको थियो। छलफलले कुनै निष्कर्ष निकाल्न सकेन। 15 मिनट स्थगित भएर बैठक सुरु भए पनि एमालेको अवरोधका कारण अगाडि बढ्न सकेन। संसद बैठक यही भाद्र 29 गतेसम्मका लागि स्थगित भएको छ। एमाले आफ्नो पार्टीले कारवाही गरेका सांसदलाई संसद बैठकमा सहभागी हुन दिएको भन्दै बैठक अवरोध गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै बैठक लगातार अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै संसद बैठक सुचारू कहिले हुन्छ भन्ने कुरा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई सोध्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? एमाले माधव कुमार नेपाल सहित 14 जना आफ्नो पार्टीले निष्कासन गरेका सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्माङले प्रतिनिधि सभा बैठक सुचारू गराउन पहल अझै नगरेको भन्दै सत्तापक्ष र सभामुखप्रति आक्रोश व्यक्त गर्नुभएको छ। पूर्व सभामुख समेत रहनुभएका उपनेता नेम्माङले सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो दलमाथि भेदभाव गरेकाले संसद अवरुद्ध पार्नु परेको स्पष्ट पार्दै त्यो स्थिति कहिलेसम्म अन्त्य हुन्छ भनी प्रश्न समेत गर्नुभयो।
हामीप्रति भेदभाव भइरहेको छ। यो भेदभावको स्थिति कहिले अन्त हुन्छ भनेर प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो र यस्तो भइरहँदा पनि सत्तापक्ष र सभामुखले कहिलेसम्म अलिकति पनि कुरा नगरिकन छलफल नगरिकन बसिराख्न सक्छ। यता गृहमन्त्री बालकृष्ण खाँडले संवाद, छलफल र वार्ताको माध्यमबाट संसदमा देखिएको समस्या समाधानका लागि वार्तामा आउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। कांग्रेस नेता समेत रहनुभएका बालकृष्ण खाँडले संवादको माध्यमबाट समस्या समाधान गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो। संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यसकारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद, छलफल, वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि, उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। सभामुखको भूमिकामाथि आपत्ति जनाउँदै एमालेले प्रतिनिधि सभाको बैठक आइतबार तेस्रो दिन पनि अवरुद्ध पारेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई कडा निर्देशन दिनुभएको छ। आइतबार बानेश्वर स्थित संसद भवनमा आयोजित पार्टी संसदीय दलको बैठकमा अध्यक्ष ओलीले वेल घेराउ गर्ने र तोकिएको नारा मात्रै लगाएर आफैले निर्धारण गरेर संसदीय मर्यादा सीमाको ख्याल गर्न पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। उहाँले सभामुखले पदीय आचरण विपरीत काम गरेकाले संसद अवरोध जारी रहने पनि स्पष्ट पार्नुभयो। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नारा, तोकिएका नारा, त्योभन्दा फाल्तु नारा हामी लगाउँदैन। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्, हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। अध्यक्ष ओलीले सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयकले सत्तारूढ दलभित्रै फुट लाउने दावी समेत गर्नुभयो। 5 लाख गरिबलाई 10-10 हजारका दरले राहत दिने व्यवस्था सहित सरकारले ल्याएको बजेटले सत्तारूढ दलहरू आफ्नै पनि हित नगर्ने अध्यक्ष ओलीको तर्क थियो। 5 लाख मान्छेलाई 10-10 हजारका दरले वितरण गर्ने के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, त्यसभित्र पनि समस्या पैदा गर्छ। अध्यक्ष ओलीले सभामुखका कारण सरकारले ल्याएको प्रतिस्थापन विधेयक पनि सहज ढङ्गले अघि बढाउन सक्ने अवस्था नभएको पनि स्पष्ट पार्नुभयो। विधेयक पेश गर्ने बेलामा अर्थमन्त्री जनार्दन शर्माले संसदीय मर्यादा विपरीतका गतिविधि देखाएको आरोप पनि लगाउनुभयो। मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्न पर्यो। अध्यक्ष ओलीले सभामुख सापकोटा आफै आफ्नो पार्टीलाई फुटाउने षड्यन्त्रमा सामेल भएर पदीय दुरुपयोग गरेको भन्दै पटक पटक आक्रोश समेत व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अब एक्लिँदै जाने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टीका नेता माओले जीवनको अन्तिम कालमा एक्लिएको दृष्टान्त पेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्षपछि यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन कार्यक्रममा उहाँले आफ्नो दिमागमा कहिलेकाहीँ त्यस्तो खालको चिन्तन आउने गरेको उल्लेख गर्दै त्यसबारे चिन्तन मनन गरी दिन पनि वाम बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईहरु यो पनि चिन्तन मनन गरिदिनु होला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र।
अध्यक्ष दाहालले केपी ओलीप्रति संकेत गर्दै पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको कार्यदिशालाई सही ढङ्गले अघि बढाउन विगतमा भएका इतिहासहरूको सही समीक्षा गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। अध्यक्ष दाहालले आफूले अझै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अघि बढ्न चाहेको पनि दोहोर्याउनुभयो। तत्कालीन माधव कुमार नेपाल समूहको नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। डाक्टर विजय कुमार पौडेलको नेतृत्वमा रहेको उक्त प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीमा रूपान्तरण भएको हो। रूपान्तरण हुने क्रममा जिम्मेवारी भने केही हेरफेर गरिएको एकीकृत समाजवादी स्रोतले बताएको छ। कमिटीको अध्यक्षमा केदार सञ्जेल, उपाध्यक्ष सूर्य खत्री र सचिवमा विष्णु लम्साल चयन हुनुभएको छ। उपत्यका विशेष प्रदेश कमिटी प्रथम बैठकलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मिच्नेहरूले नै संविधान मिच्नु हुँदैन भन्दै हिँडिरहेको बताउनु भएको छ। संविधान मिच्नेहरूले नै संविधान मिच्न पाइँदैन भनेर नारा लगाइरहेका छन्। संसदका नियमावलीमा लेखिएको छ, संविधानमा लेखिएको छ कि अदालतमा विचाराधीन दिन मुद्दाको बारेमा संसदमा कुरा उठाउन पाइँदैन भनेर लेखिएको छ। अनि आफैले नारा लगाएको छ संविधान मिच्न पाइँदैन भनेपछि अब यस्ताहरूको के जवाब? कमिटीलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी सम्झौता पास गराउन संसदभित्र र बाहिर रहेका दलहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेको छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसीसी बारे सत्तासीन दलहरूको धारणाको पर्खाइमा छ। नेपाली कांग्रेस अहिले एमसीसी पास गराउन संसदभित्र र बाहिर रहेका दलहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री उदय शमशेर जबराले एमसीसी पास गर्दा नेपालको विकासलाई सहयोग पुग्ने बताउनु भएको छ। पूर्व मन्त्री जबराले 6 वर्षमा शीर्ष दलहरूका शीर्ष नेताहरू नै सरकारमा रहेको बेला कुनै विवाद नभएको, तर 2017 को सेप्टेम्बरबाट यसको विवाद भएको बताउनु भयो। उहाँले नेकपा एमाले भित्र नेतृत्वमा आएको विवाद पछि मात्रै एमसीसी को विवाद सुरु भएको स्मरण गराउनु भयो। पूर्व मन्त्री जबराले एमसीसी को पैसा नआए पनि नेपालको अर्थतन्त्र अघि बढिरहने, तर सितैमा दिएको रकम लिन्न भन्नु उचित नहुने बताउनु भयो। अहिले एमसीसी को चर्को विरोध गर्ने नेताहरू पनि महत्त्वपूर्ण क्याबिनेटको पदहरू उहाँहरूले लिनुभएको थियो र एमसीसी को कुरा आउँदाखेरि यस्ता कुनै किसिमको कुरा आएन र सेप्टेम्बर 2017 सालमा वाशिंटनमा यो सही भइसकेपछि, सही भएर आइसकेपछि लगभग एमसीसी को विवाद 1 वर्षपछि सुरु हो। मेरो प्रश्न, एमसीसी को डकुमेन्ट अर्थ मन्त्रालयको वेबसाइट, प्लानिङ कमिसनको वेबसाइटमा सही भइसकेपछि राखिएको थियो। उता नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टीले एमसीसी बारे अहिले कुनै धारणा नबनाएको बताउनु भएको छ। उहाँले सत्तासीन दलहरूले धारणा बनाएपछि मात्रै नेकपा एमालेको धारणा बनाउने बताउनु भएको हो। डाक्टर भट्टराईले एमसीसी को उपाध्यक्ष फातिमा सुमार अमेरिकाबाट आउनु भएको र त्यसमा सरकारको तर्फबाट के सन्देश दियो भन्ने बारेमा आधिकारिक रूपमा आफ्नो पार्टी बेखबर रहेको बताउनु भयो। हिजो एमसीसी का बारेमा एउटा धारणा बनाएका दलहरू अहिले फेरि सत्तासीन गठजोडका दलहरू छन्। उनीहरूका बीचमा के छलफल भइरहेको छ? उनीहरू त्यो आफ्नोको हिजकै मतमा छन् कि उनीहरूले मत परिवर्तन गरेका छन् कि? पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यले दुवै ठूला राजनीतिक दलहरूले एमसीसी को उत्थान सम्झौता सही गर्दा दुवै पार्टीले सोच विचार र अध्ययन नगरी लापरवाही गरेको बताउनु भयो। उहाँले एमसीसी जस्ताको त्यस्तै पास गर्न नहुने उल्लेख गर्नुभयो। हाम्रा यी दुईटै ठूला राजनीतिक दलहरूले र यो राजनीतिक दलमा भएका नेताहरूले र राज्य संयन्त्रमा भएका बौद्धिकहरूले दुईटा कुरामा यो देशलाई ठुलो अन्याय गर्नु भएको छ। यो विषयमा राष्ट्रपतिले एउटा यो एमसीसी को जसरी उठान गरियो, यो प्रक्रियाबाट सही गर्ने अवस्थासम्म जसरी ल्याइयो र सही गरियो, त्यसमा लापरवाही छ। पूर्वाधारविद डाक्टर आचार्यले एमसीसी की उपाध्यक्ष फातिमा सुमार नेपाल आएर शीर्ष नेताहरूलाई भेट्दा नेताहरूले आफ्नो देशको आन्तरिक राजनीतिका पाटोहरूलाई खुलाउन नहुने बताउनु भयो। उहाँले अमेरिका जस्तो शक्तिशाली देशले सहयोग गर्ने कुरा बिना कुनै स्वार्थ हुन नसक्ने पनि दाबी गर्नुभयो।
कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले रासायनिक मल व्यवस्थापन, हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको छ। आइतबार सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विकास महाशाखा अन्तर्गतको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि समितिले सरकारवाला निकायहरूलाई बोलाएर रासायनिक मल व्यवस्थापन, हालको अवस्था र कार्यदिशाको बारेमा छलफल गरेको छ। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले रासायनिक मलको कुरा जनतासँग धेरै जोडिएको भएकाले टेक्निकली रूपमा मूल्य निर्धारण गर्न अप्ठ्यारो रहेको बताउनुभयो। सचिव आचार्यले खरिद ऐन र बोलपत्रले केही असर पारेको भन्ने कुरामाथि उच्च स्तरीय छलफलमा राखिने बताउनुभयो। उहाँले तेलको जस्तै गरे पनि समस्या रासायनिक मलको समस्या समाधान हुन सक्ने प्रस्ताव राखेको पनि बताउनुभयो। तेलको जस्तै गऱ्यो भने मात्रै समस्या समाधान हुन्छ कि भन्ने प्रस्ताव पनि गरेको थिएँ मैले। किन मार्केट एकदम फ्लक्चुएटिङ छ, हाम्रो चाहिँ एकदम रिजिड छ, खरिद पनि त्यस्तै छ, बिक्री पनि 73 सालको बिक्री मूल्यमा हामी बिक्री गरिरहेका छौँ हैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका उपसचिव डाक्टर गंगा दत्त आचार्यले आवश्यक परिणामका लागि छुट्याएको रकमले आधा मात्रै मल खरिद गर्न सकिने भन्दै आवश्यक परिणाममा मल आपूर्ति हुन नसक्ने बताउनुभयो। उहाँले 5,20,000 रासायनिक मल खरिद गर्न करिब 20 अर्ब रुपियाँ लाग्ने भन्दै नेपाल सरकारले विनियोजन गरेको रकमले आधा परिणाम मात्रै आउने बताउनुभयो। हामीले जति रकम अहिले तत्काल चाहिँ मलको अनुदानको लागि विनियोजन भएको छ त्यो रकमले हामीले भनेको हामीलाई आवश्यक पर्ने परिमाणको आधा जति मात्रै खरिद गर्न सकिने स्थिति छ। 5,20,000 मेट्रिक टन मल खरिद गर्न अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार लिने हो भने करिब 30 अरब रुपियाँ बजेट आवश्यक पर्ने देखियो, अनुदानकै हिस्सा मात्रै। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव प्रकाश कुमार सञ्जेलले 12 अर्बको मल खरिद गर्ने योजना मात्रै बनाउनु नहुने बताउनुभयो। सरकारले योजना बनाएर अनुदानको बजेटले भ्याएसम्म तत्काल दिने र बाँकी फरफारक गर्ने किसिमले काम अघि बढाइनुपर्ने बताउनुभयो। त्यो 12 अरब मात्रै होइन कि यहाँहरूले हाम्रो टेन्टेटिभ डिमान्डको हिसाबलाई प्रोजेक्सन गरेर बिजनेस प्लान बनाएर अगाडि बढ्ने मूल्यको हकमा त नेपाल सरकारले धेरै हदसम्म होइन 30 अरब नभए पनि अर्को साल पनि हामी 12-15 अरबको एस्युरेन्स त्यतिको पनि अहिले नै तयारी गर्न सक्नुहुन्छ क्या। तर त्यो पनि साउन लागेपछि मात्र तयारी हुन्छ एआइसिएल र साल ट्रेडिङबाट। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ परेको छ, अलिकति गभर्नेन्सको पाटो पनि। छलफलमा उपस्थित अन्य वक्ताहरूले सरकारले वर्ष दिनमा आवश्यक पर्ने मलको मागलाई खरिदका प्रक्रियाहरू अघि बढाउनु पर्ने र समयमै सुरु गर्नुपर्ने बताउनुभयो। उहाँहरूले अहिले दिइरहेको अनुदान युरिया मलमा मात्रै भइरहेकाले डिएपी र युरेटिभ पोटासमा कम भएकाले युरियाको अनुदान घटाएर अन्य रासायनिक मलको मात्रा बढाउन सकिने धारणा राख्नु भएको थियो। नेपाली समाजमा महिला आत्मनिर्भर भएर बस्नु निकै चुनौतीपूर्ण मानिन्छ। तर जिम्मेवारीले महिलाहरूलाई ती चुनौतीको सामना गर्न प्रेरित गरिरहेको हुन्छ। यस्तै चुनौतीको सामना गर्दै केही महिला सवारी चालक भएर आफ्नो र परिवारको जिम्मेवारी उठाइरहेका छन्। यातायात क्षेत्रमा महिलाहरूको सहभागिता ज्यादै न्यून छ। कतिपय आफ्नो शौखले गाडी चलाउँछन् भने कतिपयलाई जिम्मेवारीले बाध्य बनाउँछ। आज भोलि राजधानी काठमाडौँका सडकहरूमा महिला टेम्पो चालकको संख्या पनि बढेको छ। महिला चालक त्यो पनि सार्वजनिक यातायातमा संलग्नलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण अलि फरक भए तापनि उनीहरूको सङ्घर्षपूर्ण जीवनमा पूर्ण विराम भने लागेको छैन। हरेक चुनौतीहरूको सामना गर्दै हरेक परिस्थितिसँग जुझ्दै आफ्नो गुजारा चलाइरहेका छन्। 2 वर्ष भयो अहिले। त्यही बाबुलाई अहिले चाहिँ बाबुलाई बोकेर हिँडेको छैन क्या, जहिले बाबुलाई बोकेर गाडी चलाउनु गरेको थिएँ। खर्च त पुग्दैन, तर जसरी भए पनि पुर्याउनु पर्ने बाध्यता छ महिला टेम्पो चालकलाई। त्यसमाथि सडकमा बस्ने ट्राफिक प्रहरीको व्यवहार कतै पनि रोक्न दिँदैनन्। एकछिन मात्र रोके पनि आएर धपाइहाल्छन्। यात्रु समेत चढ्न दिँदैनन्। सवारी कर जति बढाए पनि तिरिरहेको भन्दै सरकारले आफूहरूलाई नहेरेको गुनासो गर्छन् महिला चालकहरू। उता आएर निजी बस्नु दिन्थ्यो, त्यहाँबाट लहटेर अहिले हामीलाई यहाँ ल्याइरहेछ। अहिले अब हामी यो कुनामा बेला बेलामा आएर सबै लहट्छ, एउटा बस्नु दिँदैन, एउटा मान्छे हाल्नु दिँदैन। हामीलाई धेरै गाह्रो दिएछ। केही महिला चालक भने आफ्नै रहरले पनि यो पेसामा लागेका छन्। तर रहरै रहरमा सुरु गरेको चालकको यात्रा अप्ठ्यारो रहेको पनि अनुभव छ महिला चालकसँग। एकातिर शारीरिक थकान, हातभरि उठेका ठेला, त्यसका अलावा शौचालयको समस्या। गाडी छोडेर शौचालय जाँदा फर्केर आउँदा फेरि ट्राफिक प्रहरीसँगको वाद विवाद। जानको लागि अब कि सीताबाईलाई पुग्नुपर्छ, अब कि यहाँ आउनुपर्छ, यहाँ पनि कहिले त समस्या पर्छ। अब बिच बाटोमा त छैन खासै।
सधैँ भान्सामा मात्र सीमित रहने महिलाहरू हरेक क्षेत्रमा प्रतिस्पर्धा गरिरहेको यी टेम्पो चालकहरूको कथाले बताउँछ। प्रतिस्पर्धा र चुनौतीका साथ हिँडेका यस्ता महिलाहरूले देशमा समानताको पाठ सिकाइरहेका छन्। क्यामेरामा साजन थापाको साथ यशोधा चौलागाई, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7% पुर्याउने बताउनु भएको छ। अर्थमन्त्री शर्माले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकको सम्बन्धमा जानकारी दिन आइतबार मन्त्रालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक वृद्धि दरलाई 7% पुर्याउने बताउनु भएको हो। आर्थिक वृद्धि दरलाई 7% पुर्याउनका लागि मन्त्रालयले विकासका गतिविधिलाई तीव्र बनाउने, करको दायरालाई विस्तार गर्ने, कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्नका लागि छुट दिने काम मन्त्रालयले गर्ने बताउनुभयो। त्यस्तै बजार अनुगमन, परीक्षण, अनुसन्धान गर्ने प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रणालीमा सरल बनाउने, न्यून बीजीकरणका समस्यालाई समाधान गर्ने लगायतका काम गरी लक्ष्य हासिल गर्ने उहाँले बताउनुभयो। करको के दायरा विस्तार गर्न, सबैलाई करको दायराभित्र ल्याउन हामीले अपिल गरेका छौँ, आह्वान गरेका छौँ। जो अहिले आउनुभएको छैन त्यसमा धेरै छुटहरू हामीले दिएका छौँ। 2080 साल चैत मसानसम्म राष्ट्रिय महत्त्वका पूर्वाधार विकास योजना तथा केही विशेष उद्योगहरूमा लगानी गरेकोमा विशेष प्रोत्साहन व्यवस्था गरी करको दायरा विस्तार गर्ने कुरा हामीले गरेका छौँ। विभिन्न कर मिनाहाको कुराहरू गरेर पनि प्रोत्साहन गर्ने कुरा गरेका छौँ। उहाँले गरिबी अन्त्य गर्नका लागि ठोस योजना ल्याउन लागिएको पनि बताउनुभयो। व्यापार घाटा चुलिँदै गएको भन्दै उहाँले आयात प्रतिस्थापन गर्ने कुरालाई गुणात्मक बनाउनु पर्ने बताउनुभयो। उत्पादन क्षेत्रलाई जोड दिने उहाँको भनाइ छ। कृषि बाली बीमालाई 80% पुर्याउनका साथै 200 मेगावाट भन्दा माथिका जलविद्युत आयोजनामा लगानी भित्राउनका लागि आवश्यक प्रविधि भित्राउन 15 वर्षसम्म कर छुट दिने, थप 6 वर्ष 50% कर छुट दिने, उपत्यकाका 12 स्थानमा पार्क बनाउनका लागि अध्ययन गरिराखेको पनि उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले बहिर्गमित लडाकुहरूलाई रोजगारीमा जोड्ने कार्यक्रम रहेको पनि उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीबाट कमाएर ल्याएको मध्ये 30% उत्पादन क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने मन्त्रालयले त्यसमा बनाउन लागेको पनि उहाँले बताउनुभयो। कांग्रेस नेतृत्वको गठबन्धन सरकारले शुक्रबार संसदमा पेश गरेको बजेटको प्रतिस्थापन विधेयकमाथि अहिले बहस र छलफल सुरु भएको छ। नयाँ सरकारको प्राथमिकता अनुरूप केपी ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने गरी पेश गरिएको बजेटमा उद्योगी व्यवसायी लगायत सरकारवालाहरूको कस्तो प्रतिक्रिया छ त? अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसद बैठकमा पेश गर्नुभएको बजेटको प्रतिस्थापन विधेयकमाथि सरकारवालाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। अघिल्लो सरकारको पालामा अध्यादेश मार्फत आएको बजेटको समय सीमा यही मसान्तसम्म सकिने लाग्दा कांग्रेस नेतृत्वको सरकारले अहिलेको आवश्यकता र प्राथमिकता अनुकूल ल्याएको बजेटमाथि अहिले सकारात्मक र नकारात्मक गरी मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। नयाँ बजेटले निर्यातजन्य उद्योगलाई विशेष प्राथमिकता दिएकोमा उद्योगीहरूले स्वागत गरेका छन्। यद्यपि कार्यान्वयन कस्तो हुनेमा भने आशंका व्यक्त गरिएको छ। निर्यात गर्ने उद्योग भयो अनि धेरै तपाईको रोजगारी दिने उद्योग भयो, तिनीहरूलाई पर्टिकुलर हामीले मागेका थियौँ जस्तै इलेक्ट्रिसिटीमा अलिकति छुट चाहिन्छ भनेर। त्यो हुँदाखेरि हामी बढ्ता एक्सपोर्ट गर्न सक्छौँ र बढ्ता चाहिँ तपाईँको हामी यो रोजगारी सृजना गर्न सक्छौँ भन्ने स्पेसल्ली हाम्रो विशेष हाम्रो आग्रह थियो। त्यसमा पर्टिकुलरली प्रोत्साहन त गर्छौँ भनेर यहाँ लेख्नु भएको छ यो निर्यातमूलक उद्योग र अलिकति रोजगारी बढ्ता दिने उद्योगलाई, तर यो गर्छु भन्ने कुरा क्लियरिटी छैन हैन। सरकारले विधेयकमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको दाबी गरेको छ। कृषि उद्यमीहरूले विधेयकमा भएका अधिकांश बुँदा सकारात्मक भएको तर पर्याप्त छलफल भने नचलाइएको टिप्पणी गरेका छन्। सेक्टरमा भनेर पनि यो एउटा प्रचारमुखी अथवा चाहिँ राजनीतिक प्रतिशोधले ल्याइनु भन्दा पनि समग्र जनताको हितमा र जनतासँग सरकारवालाहरूसँग सल्लाह गरेर र के आवश्यक छ के छैन र कुन सेक्टरमा गर्दाखेरि राम्रो हुन्छ भनेर छलफल गरेर ल्याइएको भए अत्यन्तै राम्रो हुन्थ्यो। कृषि सेक्टरमा 3 अर्ब जुन बढ्यो त्यो कुरा अत्यन्तै राम्रो हो।
यता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा प्रस्तुत गरिएको संशोधित बजेट निधारमा लगाइएको टीका जस्तो भएको टिप्पणी गर्नुभएको छ। संसदभित्र सबैको सहमति लिएर चाहिँ रिप्लेसमेन्ट विधेयक ल्याउनु राम्रो हुन्थ्यो, किन सबैको सरकारको विषय हो। यो चाहिँ एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। नेपाल उद्योग परिसङ्घ CNI अध्यक्ष विष्णु अग्रवालले प्रतिस्थापन विधेयक अर्थतन्त्रको पुनरुत्थानको लागि सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको संशोधित विधेयक बजेट ल्याएको छ। नयाँ बजेटको आकार अघिल्लो बजेटभन्दा 15 अर्बले घटी छ। बजेटको आकार घटे पनि आर्थिक वृद्धि लक्ष्य अघिल्लो सरकारको भन्दा बढी प्रक्षेपण गरिएको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। विज्ञहरूले पर्यटन व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ संगठन तथा यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार काठमाडौँमा पत्रकारसँग भेटघाट कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स नाटा, होटल एसोसिएसन नेपाल हान र नेपाल पर्यटन बोर्ड NTV-ले संयुक्त रूपमा नेपालमा पर्यटन व्यवसाय पूर्ण रूपमा खुला गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय घिमिरेले नेपालमा पर्यटन व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै सरकारले भ्याक्सिनेटेड पर्यटकको भिजा अन अराइभलको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन प्रवर्धन, विकास र सहज रूपमा सञ्चालन गर्नको लागि सरकारले पर्यटन सम्बन्धी निर्णय लिने हरेक बैठकमा निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समेट्नुपर्ने बताउनुभयो। एउटा यस्तो सिस्टमको आवश्यकता छ जहाँ प्राइभेट सेक्टर जस्तो CCMC छ भने त्यो भित्रको प्रत्येक डिसिजनमा बस्ने प्राइभेट सेक्टरलाई र अन्य लगानी भएको व्यक्ति चाहिँ त्यसको चाहिँ रिप्रेजेन्टेसन त्यहाँ हुनुपर्छ। CCMC-ले व्यवसायीलाई हाउगुजी बनाएको भन्दै नाटाका अध्यक्ष अच्युत गुरागाईले त्यहाँ बस्नेहरूले विभिन्न स्वार्थले गर्दा पर्यटन व्यवसायीहरू मारमा परिरहेको आरोप लगाउनुभयो। अहिलेको अवस्थामा यो CCMC भन्ने चाहिँ नि एउटा अब त्यो जन्तु हो कि संस्था हो कि त्यो निकाय हो कि के हो, त्यो एक किसिमको चाहिँ नि हामीलाई व्यवसायीलाई हाउगुजी बनाएको छैन, हाउगुजी नै हो त्यो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बङ्गलादेशसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा नेपालले बङ्गलादेशसँग गोलरहित बराबरीमा रोकेको हो। आक्रामक रूपमा प्रस्तुत भए पनि दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसको कारण खेल गोलरहित बराबरीमा सकिएको हो। नेपालले बङ्गलादेशसँग दोस्रो पटक बराबरी खेलेको हो। नेपालकी गीता राणा मोस्ट भ्यालुएबल खेलाडी घोषित भइन्। AFC महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। बिहिबार भएको पहिलो खेलमा नेपालले 2-1 को जित निकालेको थियो। AFC महिला एसियन कप 2022 छनौट उज्बेकिस्तानमा आयोजना हुनेछ। अब मौसम समाचार। आज बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा र अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको बैठक भदौ 29 गतेसम्मका लागि स्थगित भएको छ। आइतबारको बैठकमा नेकपा एमालेका सांसदले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले भदौ 29 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम दिन आग्रह गर्नुभएको छ। सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकिएको भन्दै गठबन्धनमा आबद्ध दलका नेताहरूलाई मन्त्रीका लागि छिटो नाम दिन आग्रह गर्नुभएको हो। नेपाली काङ्ग्रेसमा अहिले एमसीसी पास गराउन संसदभित्र र बाहिर रहेका दललाई सहमतिमा ल्याउने प्रयास भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री उदय शमशेर जबराले एमसीसी पास गर्दा नेपालको विकासलाई सहयोग पुग्ने बताउनु भएको छ। पूर्व मन्त्री जबराले 6 वर्षमा शीर्ष दलका शीर्ष नेताहरू नै सरकारमा रहेको बेला कुनै विवाद नभएको तर 2017 को सेप्टेम्बरबाट यसको विवाद भएको बताउनुभयो। अफगानिस्तानमा तालिबानको विरोध प्रदर्शनमा उत्रिएकामाथि गोली प्रहार भएको छ। तालिबानले काबुल कब्जा गरेपछि स्वतन्त्रता र अधिकारको माग गर्दै महिला लगायत विभिन्न समुदायले प्रदर्शन गरिरहेका छन्। तालिबानको आक्रमणमा हालसम्म 4 प्रदर्शनकारीको मृत्यु भएको राष्ट्रसङ्घले जनाएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बङ्गलादेशसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा नेपाल बङ्गलादेशसँग गोलरहित बराबरीमा रोकिएको हो। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।